एन्टिमाइक्रोबियल रेजिस्टेन्स कुनै एउटा देशको मात्र नभई पुरा वर्ल्डकै ठूलो समस्या बनेको छ। रिपोर्ट्सहरू हेर्ने हो भने साल 2019 मा मात्र 1.2 मिलियन अर्थात् 12 लाख मानिसहरूको जान एन्टिमाइक्रोबियल रेजिस्टेन्सले गएको थियो र यो संख्या 2050 सम्म 39 मिलियन अर्थात् 3 करोड 90 लाख पुग्ने आशंका गरिएको छ। हरेक दिन नयाँ रेजिस्टेन्स माइक्रोबियल्सहरूको संख्या बढ्दै छ भने त्यसप्रति काम गर्ने ड्रगहरूको संख्या घट्दै गएको छ। कुनै एउटा नयाँ ड्रग डेभलप गर्न मिनिमम 10 देखि 12 साल लाग्छ र बिलियन ट्रिलियन्समा खर्च पनि लाग्छ। र सपोज गरौँ कुनै एउटा नयाँ ड्रग डेभलप पनि भइसक्यो भने इफ त्यो जुन ब्याक्टेरियाको एगेन्स्ट, जुन भाइरसको एगेन्स्ट, जुन फन्जाइको एगेन्स्ट त्यो बनेको छ त्यो माइक्रोब रेजिस्टेन्स भइहाल्यो भने त्यो ड्रगप्रति भने त्यति खर्च र त्यति इन्भेस्टमेन्ट, त्यति सालको अनुसन्धान र मेहनतहरू व्यर्थ जान्छन् र फार्मास्युटिकल्स कम्पनीहरूले ठुलो घाटा बेहोर्नु पर्ने अवस्था आउँछ, जसले गर्दा धेरै फार्मास्युटिकल्स कम्पनीहरू एन्टिमाइक्रोबियल्स प्रति अलि चासो देखाउँदैनन्। र यस्तै चल्दै गयो भने सिम्पल उपचार गर्ने सामान्य रोगहरू पनि घातक बन्दै जानेछन् र मान्छेहरूको जान जान्छ। त्यही भएर एन्टिमाइक्रोबियल्स जस्तै कि एन्टिबायोटिक र अरू एन्टिमाइक्रोबियलहरूप्रति हामी सबै सचेत हुनुपर्छ र यसको प्रयोग चाहिँ लिमिटेड र कन्ट्रोल म्यानरमा गर्नुपर्छ एज पर एज द फिजिसियन एन्ड हेल्थ केयर प्रोफेसनल।